तपाईसँग यसरी यो कुराकानी गर्दै गर्दाखेरि यो रेडियो सुन्ने श्रोता आफन्तलाई तपाईँको एउटा कविता गजल के सुनाउनुहुन्छ अहिले? अब आज कविताको कुरो तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। अब मैले चाहिँ कुनै कुरा यिनलाई सम्झेर, कुनै मेरा चाहनालाई सम्झेर, कुनै मेरो मैले भोगेको समयलाई सम्झेर, कुनै घटना परिस्थितिले पारेको प्रभावलाई सम्झेर तात्कालिक अवस्थामा केही रचनाहरू गरेको छु। र यहाँले भने जस्तै मेरा रचनाहरू कृतिगत रूपमा धारा 127 2062 र किनाराको साक्षी 2072 दुईवटा कृति निस्के भने अरू दर्जनौँ जति कृतिहरू मेरो सम्पादनमा पनि प्रकाशित भएका छन्। गजल पत्का यात्रीहरू 2061 सालमै मैले सम्पादन गरेको थिएँ। त्यसमा चितवनका 30 जना गजलकारहरू आबद्ध हुनुहुन्थ्यो। त्यसपछि अरू बागेश्वरी, रामेश्वर लगायत अरू दर्जनौँ पत्रिकाहरू पनि प्रकाशित सम्पादित गर्ने मौका मिल्यो। एउटा सानो गजल जोड्छु। हुन्छ, यो आज हामी सँगै छौँ, यो जिन्दगीसित पनि यो मिल्दोजुल्दो छ। मैले तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो, है। तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो। भन्छौ यसो गर्नु त्यसो नगर्नु, भन्छौ यसो गर्नु त्यसो नगर्नु, यिनी भन्छन् बेलैमा घर आउनु। भन्छौ यसो गर्नु त्यसो नगर्नु, लागेको बानी सुधार्न पनि गाह्रो। तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो। हजार टुक्रा पार सुनसुनै हो, हजार टुक्रा पार सुनसुनै हो। जीवनलाई सुन झैँ खार्न पनि गाह्रो। तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो। साथीभाइ सुझाउँछन् दूतावास धाउन। अहिले धेरै साथीहरू जो हामीलाई रेडियोमा पनि सुनिरहनु भएको छ, म नमस्कार गर्छु सबै मेरा श्रोताहरूलाई जो विदेशमा हुनुहुन्छ। मेरा साथीहरू अहिले गाम्बेसीमा भन्दा एम्बेसीमा बढी धाउँछन्। नेपालका गाम्बेसीमा भन्दा उनीहरू अहिले देश विदेशका एम्बेसीमा बढी छन्। ती साथीहरू, म दिव्य 42 वर्ष मेरो उमेर भयो, म यही देशमा छु, यही माटोमा रमाएको छु। साथीभाइ सुझाउँछन् दूतावास धाउन, आफ्नै देशमा जीवन गुजार्न पनि गाह्रो। तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो। चाहना त थियो नि, चाहना त थियो नि, छ नि घर घडेरी जोड्न। चाहना त छ नि घर घडेरी जोड्न, पटक पटक डेरा सार्न पनि गाह्रो। तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो। सायद जित्नकै लागि लडिन्छ युद्ध, सायद जित्नकै लागि लडिन्छ युद्ध। बाजी थापेपछि हार्न पनि गाह्रो। तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो। हजुर, म राज्यले भनेको मान्ने कि, श्रीमतीले भनेको मान्ने कि, बाउले भनेको मान्ने कि, छोरीले भनेको मान्ने कि,